यतिको छ है रमणीय दृश्य चाहिँ बवाले छ त्यो हरियाली देखिँदैछ होइन अङ्कल समुद्र त धेरै हेऱ्यो तर शिवजीको त दुईवटा छ के हो बवाल देख्छ बाहुबलीमा देखेको गोरुभन्दा डेन्जर छ त यहाँ त बवाल देख्दैछ यहाँबाट कि भ्यू त्यो फुल चाहिँ यस्तो बवाल देख्ने कि यो चाहिँ यस्तो दामी क्या त्यो फुल चाहिँ मलाई सही लाग्छ काठमाडौँतिर चाहिँ जाकारान्डा भन्ने फुल छ तर यता चाहिँ अब यो कुन फुल भन्छ थाहा छैन आइसक्यो अब हामी यतातिर छौँ लुक एट द लेफ्ट साइड गाइस लुक एट द लेफ्ट साइड लुक एट द होइन तपाईँले हेर्न सक्नुहुन्छ यो तालबराई मन्दिरतिर आइपुगिसक्यो हामी चाहिँ आज अङ्कल भएको कारणले अङ्कल हुनुहुन्थ्यो त्यसले गर्दामा हामी यता घुम्दै आइपुग्छ लुक एट द नेपालको फ्ल्याग होइन नेपालको झन्डा जे गर जसो गर जतासुकै लैजाऊ मलाई यो मन त नेपाली हो भन्छ तपाईँले हेर्न सक्नुहुन्छ बवाल रहेछ हेलो दर्शन नमस्ते तपाईँहरू सबैजनालाई स्वागत छ सुनिल जे ब्लग्समा तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला हामी एकदम सन्चै आरामै छौँ र आज हामी यतातिर लो लेक साइड तालबराईतिर घुम्दै घुम्दै आएको छौँ यहाँ अङ्कल हुनुहुन्छ अङ्कल हेलो अङ्कल आइ गरिदिनुहोस् हाम्रो मेरो गणेश अङ्कल हुनुहुन्छ एकदमै कतारमा हुँदा नि माया गर्नुहुन्थ्यो एकदमै सब चिजमा फुल्ली हेल्प पनि गर्नुहुन्थ्यो अङ्कलले र आज अङ्कल अस्ति आउनुभएको तर म विशेष हिजो 81 आउनु परेको कारणले म नि पोखरातिर छ मैले त्यसले गर्दामा हामी घुमघाम छ तपाईँहरूलाई देखाउनु छु के कस्तो छ होइन हेर्दै जानु होला यत्तिको छ है रमणीय दृश्य चाहिँ बवालै छ अब यो पहिला पहिला फोटो भिडियोमा मात्र देखिन्थ्यो र आज आँखै सामने छ यो ढुङ्गाहरू पनि तालब्राय मन्दिर यहाँ रहेछ माथि व्हाइट गुम्बा यतातिर माथि शिवजीको होइन सारङकोटको केबल कार होइन ए कस्तो हरियाली देखिँदैछ होइन अङ्कल कति राम्रो देखेको हो पहिला भिडियो फोटोमा हेरिरहन्थ्यो आज यता पनि आइपुग्यो अङ्कल त्यही त राति त्यति खासै उ त लागेन अहिले चाहिँ रमाइलो लाग्यो एकदम हरियाली अब बत्ती बोलेको मात्र देख्थ्यो सो गाइस अहिले चाहिँ हामी पोखरातिर छौँ अङ्कल र म चाहिँ टक्क लगाएर घुम्दैछौँ लेक साइडमा केटवाक केटा केटा गर्दै चप्पल लगाएर चप्पल पड्काएको छ होइन जुत्ता त अम्बो यति हिलो भएको मैले धोएर सुकाइरहेछ जुत्ता चाहिँ राति फर्किनु खोजेको थिएँ अङ्कल म त फेरि राति हुँदैन भनेर तर अहिले हामी केटवाक गर्दैछौँ फ्ल्याट फ्ल्याटा चप्पल पड्काएर हिँड्दैछौँ बवाल छौँ दामी एकदमै खारा भने चाहिँ उता खारामा जस्तो कि अङ्कल होइन खारा रहेछ पोखरा रहेछ तर मैले त्यो नपढेँ कि अगाडिको खारामा त पोखरा रहेछ गाइस मै झुकेँ यार खारामा भन्छ अब उता चाहिँ बाहिर देशमा चाहिँ त्यो कतारमा चाहिँ अब त्यो लाइनलाई बिजुलीको लागि चाहिँ त्यो खारामा भन्दो रहेछ अब हाम्रो चाहिँ खारामा भन्दैन बिजुली नेपालीबाट बिजुली भन्छ इङ्ग्लिसमा त अब सबैलाई थाहा छँदैछ बवाल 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 अहिले हामी पोखरातिर छौँ हजुर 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 ए पार्किङ है ए त्यस्तो पो आम्बो हजुर हजुर पार्किङ सिस्टम है यो सेम लाइक अब ट्याक्सीको जस्तो ए तर चाहिँ अब तर काठमाडौँभन्दा चाहिँ गर्मी नै छैन अङ्कल
र यता पोखरामा गर्मी चाहिँ गर्मी नै छ. अब हाम्रो तराईको जस्तो चाहिँ छैन, तराईतिर जस्तो चाहिँ, तर लाइक अब गर्मी चाहिँ गर्मी नै छ उता. भन्दा हाम्रो अङ्कल अब उहाँ अस्ति नै अदिन तेल पार्टीको हजुर हजुर ए पैसा उठायो भनेर र अहिले हामी घुम्दैछौँ गाइस. यदि तपाईँहरू नि घुमेको छैन भने प्लिज भिजिट गर्नु होला पोखरा. रमाइलो रहेछ, राम्रै रहेछ, होइन मन चाहिँ राम्रो लागिरहेछ. तर अलिक सरसफाइमा चाहिँ अब यस्तो पर्यटक भए पनि अलिक त सरसफाइमा चाहिँ अलिक कमी नै रहेछ होइन अङ्कल. फोहोर चाहिँ अलिक फोहोर फोहोरै छ, लाइक अब फोहोर भए पनि तर राम्रो चाहिँ राम्रो रहेछ. हामी अङ्कल र म चाहिँ घुम्दैछौँ मजाले, यहाँ फोटोसोटो हान्ने. यो चाहिँ अब भर्खर अब के भन्नु, बिहे गरिसक्यो भाइ, जोडी सोट ल्याएर टक्क लगाएर खिच्नु पाए हुन्थ्यो र ल ठिक छ. अब फेरि अर्को बिहे गरौँ भने मार्छ फेवा ताल रे भवाल छ. लुक एट द पोखरा फेवताल यस्तो छ होइन, टक्क लगाएर यतातिरको वातावरण, यतातिरको इन्भाइरोमेन्ट. अब राति भएर म आएको थिएँ, अन्जान भएर म आएको थिएँ. अब राति अब कता भिडियो बनाउने के गर्ने होइन, तर अङ्कललाई टक्क फोन गरेको, अङ्कल पनि हुनुहुँदो रहेछ यहीँनिर. अनि ल हामी काका भत्ती चाहिँ टक्क लगाएर हामी घुम्न जानुपर्छ होइन, लेक साइडतिर भनेर यसरी आएको छौँ र अहिले हामी घुमेछौँ. रमाइलो भइरहेछ. अब उता कतारमा हुँदा नि काका भत्ती हाम्रो सरवन दाई हुनुहुन्थ्यो, अहिले सरवन दाई चाहिँ उतै हुनुहुन्छ कतारतिर, र हामी अहिले काका भत्ती चाहिँ नेपालमा छौँ. त्यसले गर्दा म यता घुमिरहेछौँ, मजा भइरहेछ. र सो गाइज साथीहरू पनि यति घुम्न आएको छैन भने पक्कै पनि घुम्न आउनु होला. तर रमाइलो चाहिँ छ, तर यो अवस्थामा पानी नपरेको भएको कारणले हल्का गर्मी चाहिँ छ है. फेरि काठमाडौँको भन्दा गर्मी चाहिँ छ है. अङ्कल फ्याँफ्या गर्नु भइसक्यो, कपडा खोलौँ कि के गरौँ भन्नुभएको छ, गुन्चिटर लगाएर आउनुभएको छ. अब काठमाडौँमा त अब जाडो भइरहन्छ, गुन्चिटर लाउनै पर्छ, मैले पनि लाउनै पर्छ. र यहाँ त गर्मी छ, त्यसले गर्दामा अङ्कललाई गाह्रो भएको अवस्था छ. तर यहाँ फिसिङ गर्दैछ बढेमा माछा, लगभग 10 किलोभन्दा लगभग 15 किलोको पर्छ अरे. हेरौँ न अङ्कल, माछा परेसकेको छैन फिसिङ. ए यहाँ फिसिङ गर्दैछ, के लाइसेन्स हुनुपर्ने अङ्कल, के ऊ लिनुपर्ने हो र फिसिङ गर्नलाई अङ्कल, के हामी पनि गरिदिउँ काका भतिज, माछा मारेर पार्टी गर्नुपर्छ. तर अब घुम्दै घुम्दै गर्दाखेरि पोखरासम्म आउँदाखेरि यत्तिको टिकटक र भिडियो त नबनाउने कुरै भएन. फेरि के बिर्से के बिर्से हुन्छ, त्यसले गर्दामा हामी बनाउँदैछौँ अङ्कल. तर भिडियो क्वालिटी चाहिँ बबा लागेन होइन, यो पनि राम्रो छ त्यो भएको कारणले होइन, हरियाली भएर पनि यति राम्रो आसला लगेर हुन्छ. अब यति राम्रो रेस्टुरेन्ट हुँदाहुँदा साथमा यहाँ सँगै मकै पनि छ, फेरि अर्ग्यानिक टक्क भाँचे पोले खायो दबाई बवाल रहेछ. तर अब यस्तो समुद्र त धेरै हेऱ्यो, तर आकाश र पाताल छैन अङ्कल. अब यस्तो पहाड, यस्तो यति राम्रो हरियाली त देख्न पाइँदैन नि होइन अङ्कल. तर बवाल छ, जे यस्तो भयो नि आफ्नै देशको माटोको बास्नै राम्रो, गन्धै राम्रो भने जस्तो यस्तो छ. बवाल छ, माथि शरणको डाँडा रे अङ्कलले भन्दै हुनुहुन्छ. अङ्कल र म लगभग घुमेर सकिसक्यो, अब जाँदैछौँ, अब फर्किन छ, फर्किनुपर्छ. उहाँको काम सकेपछि जाने भन्नुभएको छ, अब कतिखेर काम सकिन्छ. यस्तो छ, यस्तो ओहो डेन्जर रहेछ. मालपतको काम हो अङ्कल, मालपतको काम सकेपछि सक्यो, मालपतको काम हो टक्क लगाएर. अब तर टाइम लाग्ला, एक दुई बज्ला नि होइन अङ्कल. यहाँ चाहिँ अब इन्डियन टुरिस्टहरू छ, इन्डियन पर्यटकहरू छ, सबैजना बोट चढ्दैछ यस्तरी बाबाले छ. यस्तो यो बवाल चाहिँ अहिले अङ्कल र म अब जुन बाटो आयो त्यही बाटो फर्किँदैछौँ. टक्क लगाएर लेक साइडमा चप्पल पड्काउँदै, चप्पल प्लाट प्लाट गर्दै होइन बवाल छ. यो माछाको भुरा हालेको रहेछ, यो माछा सानो माछाको बच्चाहरू. अब चाहिँ हामी लेक साइड पनि घुमिसक्यो र अङ्कलले अब भतिज, अब काका भतिज भएको बेला चाहिँ चट्टो लगाएर पुङ्दीमा कोट जम्न भनिदिनु भएको छ, त्यसले गर्दामा अब ठिकै छ. अब टाइम छँदैछ, अहिले एकछिनमा फर्किने हो काठमाडौँ. त्यसले गर्दामा चट्टो लगाएर अब पुङ्दी कोट
पुङ्डिमाकोट अथवा पुङ्डिकोट त्यो चाहिँ मलाई थाहा भएन, तर अब जाँदैछु त्यहाँ चाहिँ अब शिवजीको स्ट्याचु छ, त्यहाँनिर शिवजीको मूर्ति छ, त्यसले गर्दा म अब भिडियोमा हेरेको फोटोमा हेरेको र आज प्रत्यक्ष हेरौँ, म यो भिडियोमा पनि देखाउनेछु तपाईँहरूलाई, हेरौँ न त कस्तो छ त है। अब हामी त्यहाँ पुगेपछि देखाउनेछ त। तर आज यस्तो पर्यटक क्षेत्र जस्तो ठाउँमा पहिलोचोटि होला चप्पल पड्काएर पटक पटक हिँडेको छौँ। अब यो लेक साइड पनि घुमिसकेँ र अब पुङ्दिकोट अब जाँदैछौँ। यही चप्पल लगाएर जाने हो, घुम्ने हो, के फरक परेन। अब जुत्ता चाहिँ अब हिलो, लगभग मेरो जुत्तामा चाहिँ हिजो बाइक चलाएर आउँदाखेरि 1.5 किलो जति हिलो जम्मा भएको थियो, त्यो हिलो फाल्दा फाल्दा 2 घन्टा जति लाग्यो मलाई। अब हिजै फर्किनु भएछ, अर्को जुत्ता लिएर आउने कुरा भएन, एकजोर मात्र लिएर आएको थियो, त्यसले गर्दा म जाँदैछौँ चप्पल पड्काएर प्ल्याट प्ल्याट पड्किन्छ फेरि। एक साइड घुमाइसकेपछि यत्तिको चाहिँ हुनु पर्यो, हाम्रो लालबन्दी कहिले हुन्छ यस्तो भनिदिनु पर्यो गाइस। यस्तो बोट बिरुवा पनि रोप्नु पर्यो बजार घाटो बाटो घाटोमा, यसो यस्तो हरियाली बनाउनु पर्यो, सुत्नु मात्र भएन नि मेयर साहब। अरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबालै छ। ओहो ओ माने पेमे गौतम बुद्धको स्ट्याचु छ त्यहाँनिर, शालिक छ, यत्तिको छ है, बबाल छ। तर अस्ति हामीले अब जानुपर्छ है, पोखरा घुम्न जानुपर्छ भन्नुभयो भनेको थियो, तर अब कारणवश अब अङ्कल इमर्जेन्सी परेर आउनुभयो र म पनि अब हिजो 81 आयो, त्यसले गर्दा माथि होस् भगवान्ले झुराइदिएको छ। यहाँनिर तपाईँले हिँड्न सक्नुहुन्छ, नगरपालिकाको प्रहरी, नगर प्रहरी लाफा डिलक्स, लाफा डिलक्स आयो अरे, लाफा विशेष लाफा डिलक्स रहेछ। यो है जिल्ला ल बाबा हाल्छ कि, तर मलाई यस्तो दाम लाग्यो राति अब कस्तो कस्तो ल हेर्नु भइदिन्छ है, तर अब के भन्नु थाहा भएन, तर बोल्नु चाहिँ बोल्यो ए ए बाबालाई छ गाइस दामी लाग्यो है मलाई। यो चाहिँ अहिले गाइस ए गाइस अहिले चाहिँ हामी चाहिँ होइन साथी हो, अहिले हामी स्याङ्जा जाने हाइवेमा छौँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, तर दामी नै छ यार, नराम्रो होइन यार, राम्रो छ यार, पोखरा सिक्किम त दामी लाग्छ, ठुलो धुवा चाहिँ छैन के, लुकेट द गाइस उहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ गुफा गुप्तेश्वर गुफा जाने बाटो रहेछ, अब हामी गुफाहरू चाहिँ जाँदैनौँ, अब एक दिन भविष्यमा पैसा कमाएर आउनुपर्छ। लुकेट द गाइस शिवजीको मूर्ति, अब हामी त्यहीँ जाने हो, अहिले हामी त्यतै जाँदैछौँ। गाइस पोखरा सहर
गाउँ के हरियाली घरहरू कस्तो दामी कि ल चिटी परेको घरहरू होइन एकदमै थाकिन रहेछ ओभरै अल्गो रहेछ उफ स्यासै नै भएको ओ केटा कत्रो बडेमा आइसक्रिम हो यो कसैले खाँदैन हाम्रो राजेश समाल दाईले खान्छ यो आइसक्रिम जे पनि ठुलो ठुलो चिज हो नि त राजेश समालको त्यही भएर उफ तर मैले म्याक्सिमम् अहिले चाहिँ इन्डियन पर्यटकहरू चाहिँ धेरै देखेँ ल नेपालको दोस्रो तथा गण्डकी प्रदेशको पहिलो अष्टिस आलोकन स्थलमा अङ्कल गाइज बवाल लुक एट द भ्यू के हो कुन ठाउँ अङ्कल पोखरा पामे लेक साइड पनि हो त ए हो त है हजुर अहिले शिवजीकै चरणमा छौँ आजकलका केटीहरूले हामी बिहे गरेकोहरूलाई धेरै नहेर्नु है लाइदेला दन्ते मोहनी मोहनी दन्ते रे हामी त स्पेसल शिवजी भक्त पो हो त होइन अलिअलि त भइहाल्छ नि अङ्कल होइन शिवजीको त दुईवटा छ पानी खाऊँ अङ्कल के चिसो पनि खाने अङ्कल नेपालको झन्डा छ आफ्नो देशको झन्डा भनेको झन्डा हो भिडभाडै छ भक्तजनहरूको यत्तिको छ यताको वातावरण बन्दैछ यहाँ गेटहरू अब हामी जाँदैछौँ त्यहाँनिर पानी चिसो खाएँ किनकि अब अघि बाटोमा खाथेन अब भ्यू चाहिँ बवालै रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ शिवजीको मूर्ति छ स्ट्याचु ए हुन्छ हुन्छ अहिले फर्केर विचार गरौँला भवाल छ फुलहरू रोपेर सो गाइस इन्तजारको घडी सकिसक्यो अहिले चाहिँ हामी ठ्याक्कै फाइनली तपाईँहरूले हेर्न सक्नुहुन्छ आइसकेको छौँ र मलाई माया गरेर जतिजनाले भिडियो हेर्नुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाको शिवजी भगवान्ले कामना पुरा गरोस् र सुशान्तिको कामना र सुस्वास्थ्यको पनि होइन र तपाईँले हेर्न सक्नुहुन्छ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र माया गर्नुहुन्छ माया पनि देखाइदिनु होला र अङ्कल आउँदै हुनुहुन्छ अङ्कल कस्तो फिल भयो तपाईँलाई फाइनली आइपुग्यो ल शिवजीको लिङ्गको ऊ पनि रहेछ गेटमा बवाल दामी जय शम्भु तपाईँको चरणमा आएको छौँ हामी सबै कामना पुरा होस् मेरा दाजुभाइ तथा मेरा साथीभाइहरूको पनि कामना पुरा होस् र सुस्वास्थ्यको पनि एकदमै कामना पुरा होस् जय भोलेनाथ कि बवाल देखिएको छ र यस्तो छ गेटमा र अहिले हामी भित्र सिक्नेछौँ के हो बवाल देख्छ बाहुबलीमा देखेको गोरुभन्दा डेन्जर छ त यहाँ त तर तपाईँहरू यस्तो बाहुबलीमा भन्दा डेन्जर गोरु हेर्नलाई चाहिँ पक्कै पनि यो पुम्दिकोट आउनुपर्छ है तपाईँहरू ल हेर्नुहोस् आम्मामा तर बाबाले तर जे होस् पहिला पहिला अरूको भिडियोमा हेरिन्थ्यो भने आज चाहिँ आफ्नै भिडियोमा छ सो गाइज तपाईँहरू यदि
आउनु भएको छैन भने तपाईँहरू पनि आउनु होला समय मिलाएर. बवाल रहेछ ठाउँ चाहिँ दामी छ. त्यो चाहिँ बवालै रहेछ. त्यहाँ चाहिँ ऊ रहेछ नि बेलुन, उसको हट बेलुन भन्छ कि के भन्छ अङ्कल त्यसलाई, हट बेलुन भन्छ है उतातिर. यस्तो छ सो रमाइलो छ, एकदम रमणीय रहेछ. तपाईँहरू है अब जुत्ता अब चप्पल पनि खोले है. म त चप्पल लगाइरहेको छु. अब हिजो मैले भनिसकेँ, हिजो अब 1.5 किलो जति भयो होला मेरो जुत्तामा, दुइटा जुत्ता गएर हिँड्नु त्यति धेरै थियो. ल आम्मु हैट, कत्रो ठुलो यो शिवजी भगवान्को मूर्ति. जय भोलेनाथ कि सबै रक्षा कामना गरौँ आँटेकोहरू सब सधैँभरि. ओहो यो चाहिँ लिङ्गहरूको यो कन्सेप्ट चाहिँ होइन भवाल लाग्यो. ल हेर्न सक्नुहुन्छ तपाईँहरूले अब भित्र चाहिँ के छ थाहा छैन तर भवाल रहेछ. ल लुक एट द गाइस, डमुरो शिवजीको डमुरो. ओहो शिवजी भगवान्को डमुरो तपाईँहरूले हेर्न सक्नुहुन्छ. तर एकदमै रमाइलो रहेछ यार. ओ लेक साइड ल फेवाताल आम्बु यार भवाल भवाल. लुक एट द पोखरा पोखरा व्हाइट गुम्बा. पोखरा नि खत्रा ठुलो सहर रहेछ होइन हजुर. पहिला पहिला आएको तर अङ्कल अब यो त पहिला बनाएको थिएन नि त हामी होइन अब 8-10 वर्ष अगाडि. तर बबाले देखिने रहेछ यहाँबाट चाहिँ ब्याक साइड. यो फेरि शिवजी भगवान्को ब्याक साइड, फ्रन्ट साइड अगाडि. त्यहाँनिर है तपाईँहरूले के बुझ्नुभयो भने नि यो अब गणेश भगवान् यसरी घुमेको छ के बुझ्नुभयो होइन. यो चाहिँ अब यो केमा अङ्कल के उसमा छ होइन यो त्यो के कुमार र गणेश भगवान्को त्यो ऊ हुँदा होइन दुनियाँ घुमेर आउँदाखेरि चाहिँ यो गणेश भगवान्ले चाहिँ आफ्नो बुवा आमालाई घुम्थ्यो नि त. अनि खासमा अनि गणेश भगवान्ले जिते हुन्थ्यो नि त त्यो बाजी जिते हुन्थ्यो. यो आज मैले यहाँ ऊ गरेँ है. यो चाहिँ मैले बच्चामा हेरेको फिल्म तर त्यति याद छैन. तपाईँले हेर्नु सक्नुहुन्छ गणेश भगवान् हिँड्दैछ घुम्दैछ उसको बाबासँग. अब गणेश भगवान् गणेश भगवान् त अब शिवजीको छोरा हो नि त त्यसले गर्दा हेर्न सक्नुहुन्छ. ऊ यहाँ घुमिरहेछ सर र घुम्दैछ ल घुमिरहेछ. अब चाहिँ लगभग अब हाम्रो घुम्ने कार्यक्रम सकियो भन्नुपर्छ. अब जानुपर्छ टक्क लगाएर सालीले फेरि खाना चट्ट लगाएर भेनाजुको लागि बनाइरहेको छ. चट्ट खाएर 2-3 बजे अब काठमाडौँ लाग्नुपर्छ. यस्तो छ अङ्कल यहाँ हुनुहुन्छ. अङ्कल पनि भेट्यो यहाँ शिवजी मन्दिर. तपाईँलाई मूर्ति छ शिवजीको स्ट्याचु. बवाल देख्दो रहेछ यहाँबाट चाहिँ भ्यू. आम्बो यो हो नि त त्यो बवाल है. ओ खतरा खतरा.